त्यस कारण मैले अब औपचारिक रूपमा कार्यक्रम सुरु गर्नुभन्दा पहिला मैले यो माइक टेस्ट र यहाँहरूलाई चाहिँ आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। पत्रकार साथीहरू व्यवस्थित रूपमा बसिदिनु होला र मास्क नलगाउनु भएको यदि कोही हुनुहुन्छ भने कृपया सबैले अनिवार्य रूपमा मास्क लगाइदिनु होला। नेपाली कङ्ग्रेसका सभापति एवं सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवाज्यू मञ्चमा आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरेज्यूले उहाँलाई फुलको गुच्छा दिएर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। आदरणीय गोपाल कृष्ण घिमिरेज्यू केन्द्रीय निर्वाचन समितिका संयोजकज्यूले नेपाली कङ्ग्रेसको 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूको लागि प्रमाणपत्र वितरणको यस कार्यक्रममा नेपाली कङ्ग्रेसका उपसभापतिज्यू आदरणीय पूर्णबहादुर खड्काज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका नवनिर्वाचित उपसभापति श्री धनराज गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसका नवनिर्वाचित महामन्त्री श्री गगन कुमार थापाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेपाली कङ्ग्रेसका नवनिर्वाचित महामन्त्री श्री विश्वप्रकाश शर्माज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेपाली कङ्ग्रेसका सहमहामन्त्री श्री फर्मुल्ला मनसुरज्यू, सहमहामन्त्री श्री उमाकान्त चौधरीज्यू, सहमहामन्त्री श्री महालक्ष्मी उपाध्याय डिनाज्यू,
सहमहामन्त्री श्री भीष्मराज आङ्गदम्बेज्यू, सहमहामन्त्री श्री महेन्द्र यादवज्यू, सहमहामन्त्री श्री किशोर सिंह राठौरज्यू र सहमहामन्त्री श्री बद्री पाण्डेज्यू र सहमहामन्त्री श्री जीवन परियारज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारीज्यू, सदस्यज्यू र पत्रकार साथीहरू बाहेक कृपया यो हलमा कोही हुनुहुन्छ भने उहाँहरूलाई म बाहिर बसिदिन अनुरोध गर्दछु, किनकि हाम्रो यसपछि लगत्तै केन्द्रीय कार्य समितिको बैठक यहाँ बस्दैछ, त्यसका लागि पनि यहाँहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम प्रारम्भ हुन गइरहेको छ, हामीले यो छोटो समयमा अत्यन्त अनौपचारिक रूपमै यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिको सचिवको हैसियतले म यहाँ अहिले उपस्थित भएको छु, म केशव रिजाल। हामीले नेपाली कङ्ग्रेसको 14 महाधिवेशनभन्दा अघि मुलुकको सङ्घीय संरचना अनुसार हामीले हाम्रो पार्टीका सबै संरचनाहरूलाई मुलुकको नयाँ सङ्घीय संरचना अनुसार रूपान्तरण गरी केन्द्रीय निर्वाचन समितिले पार्टीका साङ्गठनिक संरचनाहरूलाई समायोजन गर्ने काम सम्पन्न गर्यो। यसै गरी पार्टीको 14 महाधिवेशन अन्तर्गत वडा तहदेखि केन्द्रीय महाधिवेशनसम्म केन्द्रीय निर्वाचन समितिले मुलुकमा र विश्वव्यापी रूपमा रहेको COVID-19 महामारीका बिचमा पनि अनेक जोखिमहरूलाई बटुल्दै हामीले त्यो जोखिमहरूसँग हामी चाहिँ जुझ्दै हाम्रा कैयौँ साथीहरू बिरामी हुनुभयो, कैयौँ नेताहरू बिरामी हुनुभयो, त्यसका बावजुद पनि वडादेखि केन्द्रसम्मका सबै अधिवेशनहरू हामीले सम्पन्न गरेर केन्द्रीय महाधिवेशन समेत सम्पन्न गरेर अहिले हामी यो हलमा उपस्थित भएका छौँ। यस अवसरमा म नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समिति र नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट सबैमा नवनिर्वाचित पदाधिकारी एवं सदस्यज्यूहरू सबैमा पुनः हार्दिक स्वागत र यहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। अब हामी यसबिचमा हामीले धेरै समस्याहरूसँग जुझ्नु पऱ्यो, धेरै अप्ठ्याराहरूसँग जुझ्नु पऱ्यो, तथापि हामीले हाम्रो पार्टीलाई आजबाट नयाँ जीवन दिन सफल भएका छौँ। पार्टी एउटा नयाँ गतिमा, नयाँ उचाइमा जाने अवसरबाट अगाडि बढ्दैछ। यस अवसरमा म लामो कुरा नगरी, हामीसँग समय अत्यन्त कम छ, यसर्थ नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक आदरणीय वरिष्ठ अधिवक्ता श्री गोपालकृष्ण घिमिरेज्यूलाई आफ्नो दुई शब्द राखेर सबै नवनिर्वाचित पदाधिकारी एवं सदस्यज्यूहरूलाई बधाई र धन्यवाद ज्ञापन गर्न अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको 14 महाधिवेशनबाट निर्वाचित हुनुभएका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू, त्यसै गरी उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, निर्वाचन समितिका सदस्यज्यूहरू, सचिवज्यूहरू, नवनिर्वाचित नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, आदरणीय पत्रकार साथीहरू र नेपाली कङ्ग्रेसका आदरणीय अग्रजहरू र देशभरिबाट आउनुभएका कार्यकर्ता साथीहरू, महाधिवेशन प्रतिनिधि सबैजनालाई म हार्दिकतापूर्वक जय नेपालको अभिवादन गर्दछु। हामीले 14 महाधिवेशन भदौबाट सुरु गर्यौँ। भदौबाट सुरु गरेको महाधिवेशन नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्वाचन मङ्सिर 27 गते भएसँगै त्यसको मतगणना कार्य पुरा भएपछि आजको दिनमा आएर समापन भएको छ। यसैबीच बाँकी रहेको प्रदेश नम्बर 2 अधिवेशन पनि सम्पन्न भएको छ। पदाधिकारीको रिजल्ट आइसकेर सदस्यज्यूहरूको रिजल्ट आउने क्रममा छ, लगातार जारी छ त्यो पनि। यसरी नेपाली कङ्ग्रेसको 14 महाधिवेशन सम्पन्न भएको छ र आज हामी केन्द्रीय कार्य समितिका
सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यूहरू, पदाधिकारीज्यूहरू र केन्द्रीय सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गरेर औपचारिक रूपमा नेपाली कङ्ग्रेसको केन्द्रीय 14 महाधिवेशनबाट निर्वाचित समितिलाई प्रमाणपत्र वितरण गरी नयाँ कार्यसमितिको फर्मेसनको लागि अन्तिम अवस्थामा छौँ। यसै क्रममा हामीले भदौबाट जुन महाधिवेशनको निर्वाचन प्रक्रिया अगाडि बढायौँ, अहोरात्र खटिएर देशभरि काम गर्नुहुने विशेष गरी नेपाल डेमोक्रेटिक ल एसोसिएसनका साथीहरू र नेपाल शिक्षक सङ्घ साथै प्रजातन्त्रवादी प्राध्यापक सङ्घका साथीहरू र अन्य शुभेच्छुक सङ्घ संस्थाका सम्पूर्ण साथीहरूलाई यस क्रममा अहोरात्र खटिएर यो महाधिवेशनलाई सम्पन्न गर्ने क्रममा तपाईँहरूको जुन योगदान भयो त्यसका लागि म हार्दिकतापूर्वक नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिको संयोजकको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व संयोजक वरिष्ठ अधिवक्ता आदरणीय महादेव प्रसाद यादवजीले स्वास्थ्यका कारणले राजीनामा गर्नु परेपछि हठात नेपाली कङ्ग्रेसका सभापतिज्यूले म वरिष्ठ सदस्य भएको हैसियतले मलाई जुन जिम्मेवारी नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट प्रदान गर्नुभयो जिम्मेवारी लिने बित्तिकै हामीले अहोरात्र खटिएर यो महाधिवेशनलाई किनारा लगाउनको लागि कोसिस गऱ्यौँ। त्यस क्रममा निर्वाचन केन्द्रीय कार्य समितिको निर्वाचनको दिनमा मतपत्रको अलिकति ढिलाइका कारणले यहाँहरूलाई जुन समस्या भयो, महाधिवेशन प्रतिनिधिज्यूहरूलाई जुन दुःख भयो, पत्रकार साथीहरूसँग पनि अलिअलि हाम्रो हचपच भयो, त्यो सबै कुराको लागि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य निर्वाचन समिति हार्दिकतापूर्वक हामीबाट कुनै गल्ती भएको भए माफी चाहन्छौँ। हाम्रो उद्देश्य त्यो थिएन, पवित्र उद्देश्य राख्दा राख्दै कतिपय प्राविधिक कुरा हाम्रो कन्ट्रोलमा पनि नहुँदो रहेछ, तैपनि हामीले यो सबै प्रक्रियालाई अगाडि बढायौँ र सम्पन्न गऱ्यौँ। त्यसमा तपाईँहरूले गर्नुभएको कोअपरेसन, विशेष गरी पत्रकार साथीहरूले हामीलाई जुन उत्साह दिइराख्नुभयो त्यसका लागि म तपाईँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि सम्पूर्ण साथीहरूमा पनि म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। अब यसो भइसकेपछि नवनिर्वाचित सम्पूर्ण केन्द्रीय सभापतिज्यू लगायत सम्पूर्ण कार्यसमितिका सदस्यज्यूहरूसम्म, विभिन्न क्लस्टरका सदस्यज्यूहरूसम्म जो 134 जना निर्वाचित हुनुभएको छ सबैजनालाई हार्दिकतापूर्वक बधाई ज्ञापन गर्दै अब हामीले सानो यो प्रमाणपत्र वितरण समारोह राखेका छौँ। आफ्नो पालोमा आएर प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। हामी सभापतिज्यूबाट प्रमाणपत्र वितरण गर्न सुरुवात गर्नेछौँ र विभिन्न क्लस्टर हुँदै 134 जनालाई नै हामीले प्रमाणपत्र वितरण गर्नेछौँ। आफ्नो पालोमा आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। पत्रकार साथीहरू, अलिकति पछाडि बस्नुहुने केन्द्रीय सदस्यज्यूहरूले यो मञ्च हेरेर पाइराख्नु भएको छैन, सकेसम्म आफै अलिकति म्यानेज भइदिनु होला। आज म तपाईँहरूसँग कुनै रिस्क लिन चाहन्न, आज कुनै त्यसैले गर्दाखेरि म हार्दिकतापूर्वक यहाँहरूलाई नै त्यो जिम्मा लगाउँदै अहिलेको लागि बिदा चाहन्छु। जय नेपाल। धन्यवाद आदरणीय नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजकज्यू। अब हामी प्रमाणपत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रमाणपत्र वितरण कार्यक्रममा नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक श्री गोपाल कृष्ण घिमिरेले नवनिर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई प्रमाणपत्र दिनुहुनेछ। यसै गरी समितिका सदस्य अधिवक्ता सीताराम केसीले नवनिर्वाचित पदाधिकारी एवं सदस्यज्यूहरूलाई माला लगाइदिनुहुनेछ र सदस्यद्वय एकराज पोखरेल र तेज बहादुर केसीले खाजा पहिराएर उहाँहरूलाई स्वागत गर्नुहुनेछ। सर्वप्रथम नेपाली कङ्ग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र वितरण गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक श्री गोपाल कृष्ण घिमिरेज्यूलाई अनुरोध गर्दछु।
सरी यसैगरी नेपाली कङ्ग्रेसका नवनिर्वाचित उपसभापति आदरणीय पूर्णबहादुर खड्गाज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित उपसभापति श्री धनराज गुरुङज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र र माला र खाजा पहिराइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित महामन्त्री श्री गगन कुमार थापाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र र माला र खाजा पहिराइदिनु हुन अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित महामन्त्री श्री विश्वप्रकाश शर्माज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र र माला र खाजा पहिराइ स्वागत गरिदिनु अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री फर्मुल्ला मन्सुरज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र माला र खाजा पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री उमाकान्त चौधरीज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री महालक्ष्मी उपाध्याय डिनाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री भीष्मराज आङदम्बेज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री महेन्द्र यादवज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री किशोर सिंह राठौरज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र माला र खादा पहिराएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री बद्री पाण्डेज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित सहमहामन्त्री श्री जीवन परियारज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र खादा र माला पहिराएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
अब यसपछि हामी प्रमाणपत्र ग्रहण अन्तर्गत हामी केन्द्रीय कार्यसमितिका निर्वाचन सदस्यजीहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम गर्दैछौँ। हामीले केन्द्रीय निर्वाचन समितिले विभिन्न क्लस्टरबाट निर्वाचित हुनुभएका केन्द्रीय कार्यसमितिका सदस्यजीहरूको क्लस्टर अनुसारको उहाँहरूको वर्णानुक्रम अनुसारको नामावली हामी पढ्न गइरहेका छौँ। सोही अनुसार नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमितिको सदस्य पदमा निर्वाचित अजय बाबु शिवाकोटीलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि अर्जुन नरसिंह केसी नवनिर्वाचित कार्यसमितिका सदस्यज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि क्रमशः म नाम भन्दै जान्छु, उहाँ कतिपय पछाडि पनि हुनुहुन्छ र आफ्नो उसमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि उदय शमशेर राणाज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि उमेश जङ रायमाझीज्यूलाई पछि एनपी साउथज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि कुन्दन राज काफ्लेज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि कृष्ण किशोर घिमिरेज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। कृष्ण किशोर घिमिरे पछि गणेश लामाज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि गुरु बरालज्यूलाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गुरु बराल पछि डाक्टर गोपाल दहिरलाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। डाक्टर गोपाल दहित पछि गोपाल मान श्रेष्ठज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि गोविन्द भट्टराईज्यूलाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गोविन्द भट्टराई पछि प्राध्यापक डाक्टर गोविन्द राज पोखरेललाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि जितजङ बस्नेतज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जीव छिरिङ लामाज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्ण किशोर घिमिरेज्यू पनि मञ्चमा आउनुभएको छ। Thank you.
जीव छिरिङ लामाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी दिनेश कोइरालाज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी दीपक गिरीज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। दीपक गिरीपछि दिलेन्द्र प्रसाद बडुज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। नयन सिंह महरज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र लिइदिनु अनुरोध गर्दछु। त्यसपछि पद्मनारायण चौधरीज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि बलबहादुर केसीज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। बलबहादुर केसीज्यू त्यसपछि बालकृष्ण घाटज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि मदन बहादुर अमात्यज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि इन्जिनियर मोहन आचार्यज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि मोहन बहादुर बस्नेतज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। रमेश लेखकज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। राजीव ढुङ्गानाज्यूलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु अनुरोध गर्दछु। डाक्टर राम शरण महतज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि रामहरि खतिवडाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि शङ्कर भण्डारीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि डाक्टर शशाङ्क कोइरालाज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर लिइदिनु अनुरोध गर्दछु। त्यसपछि सञ्जय कुमार गौतमज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि सुनिल बहादुर थापाज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि सुरेन्द्र राज पाण्डेज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि अम्बिका बस्नेतज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि डाक्टर आरजु राणा देउबाज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु मञ्चमा आएर।
त्यसपछि ईश्वरी नेउपानेज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि डाक्टर डिला समरोला पन्तज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि पुष्पा भुषालज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि रङ्गमती साईज्यूलाई मञ्चमा आएर आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि रमा कोइराला पौडेलज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र लिइदिनु अनुरोध गर्दछु। त्यसपछि सुशीला ढकाल आचार्यज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर लिइदिनु अनुरोध गर्दछु। त्यसपछि सरिता प्रसाईज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि अमृत अर्यालज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी राजीव कोइरालाज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी महेन्द्र कुमारी लिम्बूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी आनन्द प्रसाद ढुङ्गानाज्यूलाई आफू केन्द्रीय कार्य समितिको सदस्य पदमा निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी रमेश रिजालज्यूलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी चित्रलेखा यादवज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि ध्यान गोविन्द रञ्जितज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसैबीच नेपाली कङ्ग्रेसको नवनिर्वाचित सहमहामन्त्री श्री बद्री पाण्डेज्यू भर्खर मात्रै आउनुभएको भन्ने जानकारी प्राप्त भएको छ। सहमहामन्त्री श्री बद्री प्रसाद पाण्डेज्यू मञ्चमा आएर आफ्नो प्रमाणपत्र सहमहामन्त्रीमा निर्वाचित हुनुभएको प्रमाणपत्र र ग्रहण गरी आसन मञ्चमा आसन ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दछु। यसै गरी राजेन्द्र कुमार केसीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि उर्मिला केसीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि कृष्णचन्द्र नेपाली पोखरेलज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। Thank you.
त्यसपछि ध्रुव वाग्लेज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। केन्द्रीय कार्य समितिमा नवनिर्वाचित सदस्य श्री मोहन बहादुर बस्नेतज्यूको मैले अघि नाम लिएको थिएँ, उहाँ भर्खरै आइपुग्नु भएको छ भन्ने जानकारी प्राप्त भएको छ। मोहन बहादुर बस्नेतज्यूले मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि सरस्वती अर्याल तिवारी मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि चन्द्रबहादुर केसीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि देवेन्द्र राज कौडेलज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि शीला शर्मा खड्काज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि कर्णबहादुर बुढाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि राजीव विक्रम शाह मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि जानकी सिंह मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि यज्ञराज जोशीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि डाक्टर रणबहादुर रावल मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि सुशीला मिश्र भट्टज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि मदन कृष्ण श्रेष्ठज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि प्रदीप कुमार सुनवारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि रूपा बिकजी मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि लक्ष्मी परियारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि शान्ति परियार बिकज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि सुजाता परियारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि निर्भबहादुर ओडज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
यसपछि प्रकाश रसाइली स्नेहजीलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि मानबहादुर नेपालीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि मैकुलाल वाल्मिकीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि हरिशरण नेपालीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि अञ्जनी श्रेष्ठज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि गङ्गा लक्ष्मी आवाजज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि माया राईज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। माया राईपछि सरस्वती बजिमाईज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि सीता कुमारी राणाज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि सीता गुरुङज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि सुशीला थिङज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि आङ्गेलु शेर्पाज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। आदरणीय बलबहादुर केसीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। आदरणीय बलबहादुर केसीज्यू मञ्चमा आउँदै हुनुहुन्छ, उहाँको प्रमाणपत्र। यसपछि उमेश श्रेष्ठज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि चिनकाजी श्रेष्ठज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि एक प्रसाद गुरुङ मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि टेकबहादुर गुरुङ मनाङ मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि तारामान गुरुङ मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि दिलमान पाखरिनज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु।
यसपछि बहादुर सिंह लामा तामाङज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। यसपछि कान्तिका सेजवालज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। यसै गरी चम्पा देवी खड्काज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। यसै गरी नानु बास्तोलाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। यसै गरी प्रतिमा गौतमज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मन्जु खाँडज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विद्यादेवी तिमिल सिन्हाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी केशव कुमार बुढा थोकीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गेहेन्द्र गिरीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गोविन्द बहादुर शाहज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नारायण बहादुर कार्कीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी भीम पराजुलीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि मधु आचार्यज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्याम कुमार घिमिरेज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि अजय कुमार चौरसेज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी डाक्टर चन्द्रमोहन यादवज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सुजाता परियार भर्खर मात्रै भित्र आउनुभएको भन्ने जानकारी प्राप्त हुन आएकोले सुजाता परियारज्यू आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि दिनेश कुमार यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि महेन्द्र कुमार रायज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि विनोद कुमार चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि नागिना यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि मञ्जु कुमारी यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि मीनाक्षी झाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि मुक्ता कुमारी यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि अब्दुल रजाकज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि अब्दुल सदारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि जावेदा खातुन जागा मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि योगेन्द्र चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि रामजनम चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि कल्पना चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि जीवन राणाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि अर्जुन जङ्गबहादुर सिंहलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
अरुण पनि नो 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 राम हरि खतिवडाज्यू आउनु भएको छ भने कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। सुरेन्द्र राज पाण्डेज्यू यदि आउनुभएको छ भने कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। डाक्टर गोपाल दहेजज्यू आउनुभएको छ भने मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। यसै गरी दीपक गिरीज्यू आउनुभएको छ भने कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। दीपक गिरी दाजु भर्खर आइपुग्नु भएको छ, कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको 14 महाधिवेशनबाट नवनिर्वाचित नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई हामीले हस्तान्तरण गरेको प्रमाणपत्रमा कुनै त्रुटि भएको भए, प्राविधिक रूपमा कुनै त्रुटि भएको भए हाम्रो केन्द्रीय निर्वाचन समितिसँग सम्पर्क राख्नुहोला र हामीले त्यसलाई सच्याउनेछौँ। यसरी यो हलमा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारीज्यू र सदस्यज्यूहरू केही अनुपस्थित हुनुभएको कारणले हामीसँग प्रमाणपत्र यहाँ रहेको छ, हामी पछि उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। अब यसपछि नेपाली कङ्ग्रेसको 14 महाधिवेशनबाट यो नेपाली कङ्ग्रेसको नयाँ विधान अनुसार निर्वाचित भएको यो नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति नेपालकै राजनीतिक दलहरूमध्ये सर्वोत्कृष्ट रूपमा समावेशी सबै वर्ग क्षेत्र समुदाय वर्ग सबैको समान किसिमले प्रतिनिधित्व हुने अधिकतम व्यवस्था भएको यो विधानले यो केन्द्रीय कार्य समितिमा अनेक क्षेत्रबाट प्रतिनिधित्व गर्ने नयाँ अनुहारहरू पनि आउनुभएको छ। नयाँ अनुहार सँगसँगै नेपाली कङ्ग्रेसको यो अहिले निर्वाचित नयाँ कार्य समितिलाई नेपालभित्रका राजनीतिक दलले मात्रै होइन नेपालसँग सम्बन्ध राख्ने सबै क्षेत्रका अन्य मुलुकका राजनीतिक दलहरूले समेत एकदमै कौतूहलतापूर्वक र चलाखीपूर्ण तरिकासँग एकदम राम्रोसँग निहालेर हेरिरहेका छन् र उत्सुकतापूर्वक यो नेपाली कङ्ग्रेसको नयाँ निर्वाचित कार्य समितिलाई हेरिरहेका छन् र सिङ्गो नेपाली कङ्ग्रेसको भविष्य नै यो नयाँ निर्वाचित कार्य समितिले गर्ने काममा निर्भर छ। यसर्थ म लामो कुरा नगरिकन अहिले भर्खरै नेपाली कङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय कार्य समितिका सदस्य आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यू भर्खरै आइपुग्नु भएको जानकारी प्राप्त भएको छ। म उहाँलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका नवनिर्वाचित पदाधिकारी एवं सदस्यज्यूहरूको प्रमाणपत्र वितरण कार्यक्रमको अब हामी अन्तिम चरणमा छौँ। यस कार्यक्रमलाई धन्यवाद बधाई सहित कार्यक्रमलाई समापन गरिदिनु हुन म नेपाली कङ्ग्रेसका आदरणीय सभापति एवं सम्मानीय प्रधानमन्त्री श्री शेरबहादुर देवाजीलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम नवनिर्वाचित साथीहरू नवनिर्वाचित सभापतिजी महामन्त्रीजीहरू सहमहामन्त्रीजीहरू अन्य चाहिने केन्द्रीय सदस्यजीहरू सबैलाई मेरो हार्दिक बधाई शुभकामना दिन चाहन्छु। अरू हाम्रो निर्वाचन समितिले निर्वाचन हाम्रो पार्टीको आन्तरिक निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नुभयो, यसका लागि पनि सबै यसका चाहिँ संयोजन साथी लगायत सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। सम्पूर्ण नेपाली कङ्ग्रेसको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज नेपाली कङ्ग्रेसको वडादेखि स्थानीय तहदेखि लिएर केन्द्रीय निर्वाचन समयसम्म अनेकौँ चाहिने अवरोध बाधाका बावजुद केही समस्याहरूका बावजुद पनि उहाँले गाली पनि खानुभयो विरोध पनि खानुभयो तैपनि चाहिने उहाँले सबै कुरा सहेर यो निर्वाचन सम्पन्न गराएर नेपाली कङ्ग्रेसको इतिहासमा अर्को एउटा आयाम थप्नुभएको छ। नेपाली कङ्ग्रेस कति प्रजातान्त्रिक छ वडादेखि नै यो निर्वाचन सम्पन्न भएर माथि आएको छ। यसमा चाहिने नेपाली कङ्ग्रेस बराबर पूर्ण डेमोक्रेटिक एक्सर्साइज वडादेखि नै भएको बिरुद्धै पनि पार्टी वडा सुनाउँदैन मलाई त हुन्छ, अरू पार्टीको विषयमा के भन्नु छैन, तर हाम्रो पार्टीले चाहिँ नि वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले निर्वाह के अरे यो डेमोक्रेटिक एक्सर्साइज गरेको छ। हाम्रो चाहिँ नि निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ, सच्चा मानेमा हाम्रो पार्टी ग्रासरुटसम्मै जनतासित भिजेको पार्टीको रूपमा देखिएको छ। तर भोलिका दिनमा ठुलो चुनौती पनि छ हाम्रो अगाडि, निर्वाचन स्थानीय निर्वाचनदेखि लिएर राष्ट्रिय निर्वाचन पनि हाम्रो पार्टीले जित्नुपर्नेछ। हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी भन्नु छ, अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ। यस रूपमा महिलाहरू 33% महिला सायद मलाई चाहिँ कुनै पार्टीमा पनि 33% महिला चाहिने यो निर्वाचित आमन्त्रित लगाएर चाहिँ निर्वाचित र मनोनित लगाएर 33% महिला सायद
कमै पार्टीमा नै ग्रासरूटदेखि नै महिलाहरूको सशक्ति महिलाहरूलाई चाहिँ नि ठाउँ दिएर महिलाहरूलाई चाहिँ नि क्रियाशील तुल्याएर चाहिँ नि आधा जनसङ्ख्यालाई पनि क्रियाशील बनाउन सफल भएको छ। तर भोलिका दिनमा जो चाहिँ नि महिला मतदाताहरू छन् महिला जनताहरू छन् त्यसलाई पनि त्यही रूपमा हामीले चाहिँ अगाडि बढाउनु छ। यसमा महिलाहरूले नेतृत्व महिला नेतृत्वले अगाडि बढाउनु छ। यति दलित जनजाति आदिवासी सबैको प्रतित्व भएको हाम्रो पार्टी छ। यो पार्टीले सच्चा मानेमा सम्पूर्ण नेपाललाई आत्मसात गरेर सम्पूर्ण नेपालको प्रतित्व गर्ने पार्टी भएको छ। यस पार्टीलाई चाहिँ भोलिका दिनमा जसरी तपाईँहरूले मलाई विश्वास गर्नुभयो म सबैको प्रतित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग निष्पक्ष रूपमा सबैको सहयोग कुनै चाहिँ हिजो मलाई भोट हाल्यो हालिदिनु छैन मात्र छैन म सबैको सभापति हुँ। त्यसैले चाहिँ म सबैको सभापति प्रयासमा गर्नेछु। त्यस कारण चाहिँ यो जिम्मा जिम्मेदारी ठुलो छ। त्यसै कारण चाहिँ सबैलाई समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ को चाहिँ भावना कदर गरेर एकपल्ट हामीले गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग मैले विश्वास दिएको छु। धेरै मैले भन्नु छैन यति भन्दै भोलिका दिन मतभावलाई हार्दिक शुभकामना बधाई र शुभकामना धेरै अहिलेको यो चाहिँ यो समारोह अहिले यो समारोह जो अहिले निर्वाचन समितिले यो प्रणापत्र वितरणको समारोह छ यसलाई यही अन्त भएको घोषणा गर्छु। धन्यवाद दिनु धन्यवाद आदरणीय पार्टी सभापतिज्यू एवं सम्माननीय प्रधानमन्त्रीज्यू। अब यसपछि यसै हलमा हाम्रो नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक लगत्तै बस्दैछ। तसर्थ हामीले यहाँ केही सिट व्यवस्थापन पनि गर्नुपर्ने भएकोले सबैजनालाई बाहिर गइदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु र हामी 15 मिनटपछि यही हलमा फेरि केन्द्रीय कार्य समितिको बैठक बस्नेछौँ। उपस्थित सबैलाई पुनः नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट केन्द्रीय निर्वाचन समितिको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।